प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुद्धका अनुयायी सम्राट अशोकको जीवनसँग आफ्नो जीवन पनि मेल खान जाने बताउनु भएको छ। 2567औं बुद्ध पूर्णिमा एवं लुम्बिनी दिवसको अवसरमा बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आफू जनयुद्धबाट शान्ति प्रक्रियामा आउँदा बुद्ध दर्शनबाट प्रभावित बनेको बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले आमूल परिवर्तनको आकांक्षा सहित सुरु गरिएको जनयुद्ध सँगै लोकतान्त्रिक गणतन्त्रको स्थापना सहित शान्ति प्रक्रियामा रूपान्तरण हुनुले कान्ति र शान्ति एकअर्काको पूरक रहेको बताउनुभयो। उहाँले बुद्धका शिक्षाबाट आफू प्रभावित मात्र होइन, यो शिक्षालाई आफ्नै मौलिकतामा देश र जनताको सार्वभौम हितका निम्ति अनुसरण गरिरहेको दावी पनि गर्नुभयो। नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको प्रकरणमा पक्राउ पुर्जी जारी भएका नेकपा एमालेका सचिव एवं प्रतिनिधि सभा सदस्य टोबादुर रायमाजी फरार भएका छन्। बुधबार पक्राउ पुर्जी जारी भएका उनी बिहिबार प्रहरी कार्यालयमा उपस्थित हुने बताए पनि उनी कार्यालयमा पुगेनन्। प्रहरी उच्च स्रोतका अनुसार बिहिबार साँझसम्म सम्पर्कमा नआएर उनी फरार भएका हुन्। बुधबार साँझ गृह जिल्ला अर्घाखाचीमा भएको एउटा कार्यक्रम सकेर रायमाजी बुटोल आएका थिए। आफू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि उनी सञ्चारकर्मीलाई अनुसन्धानमा सहयोग गर्ने प्रतिक्रिया दिएर अर्घाखाचीबाट हिँडेका थिए। पछिल्लो समय उनको फोन स्विच अफ छ। 5 दिन अगाडि बैतडीको पाटनमा एक व्यक्तिको टाउको भेटिए पनि उनको पहिचान भने खुल्न सकेको छैन। गत आइतबार सडक निर्माणका लागि पाटन नगरपालिका 6 तल्लो बजारमा ल्याएको गिट्टीको थुप्रोमा एक व्यक्तिको टाउको भेटिएको थियो। टाउकोलाई परीक्षणका लागि जिल्ला अस्पताल पठाइएको छ, तर अझै रिपोर्ट नआएको प्रहरी प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिनुभयो। सुर्नया गाउँपालिकाको बाथपानीबाट ल्याएको गिट्टीमा मानिसको टाउको भेटिएको थियो। टाउको DNA परीक्षणका लागि प्रहरीको विधि विज्ञान प्रयोगशालामा काठमाण्डौ पठाइने प्रहरी निरीक्षक जोशीले बताउनुभयो। घटनाबारे अनुसन्धान कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कक्षा 12 का विद्यार्थीले NG नन ग्रेड आएको विषयमा मात्र ग्रेड विरोधी परीक्षा दिन पाउने भएका छन्। सरकारले लेटर ग्रेडिङ निर्देशिका 2078 संशोधन गर्दै जतिवटा विषयमा नन ग्रेड आएको छ सो विषयमा मात्र परीक्षा दिनुपर्ने व्यवस्था गरेको छ। यो भन्दा अघि 2 वा 2 भन्दा कम विषयमा मात्र NG ल्याउँदा ती विषयहरूमा मात्रै ग्रेड विरोधी परीक्षा सोही वर्ष दिन पाउने र 2 भन्दा बढी विषयमा NG ल्याएको अवस्थामा अर्को वर्ष सबै विषयको परीक्षा दिनुपर्ने बाध्यात्मक व्यवस्था थियो। काठमाडौँ महानगरपालिकाले अव्यवस्थित तारहरूको कारण गत वर्ष मात्रै 53 ठाउँमा आगलागी भएको भन्दै अब अव्यवस्थित तार काटिदिने चेतावनी दिएको छ। शुक्रबार मेहर बालिन शाहले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै यस्तो चेतावनी दिनुभएको हो। उहाँका अनुसार महानगरले 15 दिन पहिले सडकको पोलमा रहेको तारको व्यवस्थापन गर्न भनेर सूचना जारी गरेको थियो। सम्बन्धित निकायसँग धेरै पटक समन्वय गर्न खोज्दा पनि अटेर गरिएको मेयर शाह बताउनुहुन्छ। गुजुल्टो परेका तारमा आगलागी हुने खतरा रहेकोले जनता को जीव धन असुरक्षित भएको उहाँले बताउनुभयो। तारकै कारण हुने गरेका दुर्घटना महानगरले हेरि बस्न नसक्ने हुँदा आफ्नो अधिकारभित्र रहेर कार्य गर्न तत्पर रहेको उहाँको भनाइ छ। प्रहरीले नक्कली नोटहरूबाट सामान किन्दै गरेको अवस्थामा 2 जनालाई पक्राउ गरेको छ। प्रहरी वृत्त बौद्धबाट सादा पोसाकमा खटिएको टोलीले विशेष सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा जाजरकोटको 31 वर्षीय सम्झना गहतराज र बाँकेको नेपालगञ्जका 32 वर्षीय सादाहाय हलुवाई रहेका छन्। सम्झनाले किराना पसलमा रिचार्ज कार्ड किन्ने क्रममा नक्कली नोट फेला पारी सोधपुछका क्रममा उनीसहित हलुवा पनि समातिएका हुन्। प्रहरीले उनीहरूको हातबाट तयारी अवस्थामा रहेको 1000 दरका नक्कली नोट 49 वटा प्रिन्ट गरेर काट्न बाँकी 1000को 126 वटा, तयारी 500को नोट 2 वटा, प्रिन्ट गरेको काट्न 500को नोट 60 वटा लगायत सामानहरू बरामद गरेको छ। विज्ञहरूले यो वर्ष खाद्यान्न सङ्कट हुने चेतावनी दिएका छन्। हिउँदमा पनि आवश्यक वर्षा नभएको र आगामी मनसुनमा कम वर्षा हुने भएकाले खाद्य चक्रलाई सहज बनाउन सरकारले विशेष कार्यक्रम लागू गर्नुपर्ने विज्ञहरूको सुझाव छ। नेपालमा यस वर्षको वर्षायाममा आवश्यक मात्रामा वर्षा नहुँदा सम्पूर्ण खाद्य प्रणालीमा नै समस्या देखिने र वातावरणीय समस्या उत्पन्न हुनेतर्फ सरकारलाई सचेत गराएका हुन्। विज्ञहरूले गत वर्षको हिउँदमा पनि आवश्यकभन्दा कम वर्षा भएको र वर्षायाममा पनि सुक्खा खडेरी पर्ने हुँदा भोकमरी, कृषि उत्पादनमा कमी लगायत अन्य समस्याहरू सिर्जना हुन सक्ने भन्दै पूर्व तयारीका साथ रहनुपर्नेमा जोड दिएका हुन्। सरकारले चासो नदिएको बुटुवल नारायणगढ़ सड़क निर्माण आयोजनामा केही सुधार देखिए पनि अझै आशा गरिए अनुसार प्रगति हुन सकेको छैन। सो आयोजनाको प्रगति गत महिनासम्म 2-3% रहेको थियो। ठेक्का थपिएको अवधि साउनसम्ममा सकिनुपर्नेमा अहिलेसम्मको दुवै ठेक्कामा गरी झण्डै 31% प्रगति रहेको छ। अहिलेसम्म पश्चिम खण्डमा भौतिक प्रगति 29.09% र वित्तीय प्रगति 20.41% रहेको आयोजना कार्यालयले जनाएको छ। झन्डै 5.5 किलोमिटर सडकमा एक तहको कालोपत्र सकिएको नारायणगढ़ बुटोल सडक पश्चिम खण्ड आयोजनाका इन्जिनियर शिव खत्रीले जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म जम्मा 200 मिटर बाटोमा मात्रै 2 तहको कालोपत्र भएको छ। शङ्खसभाको भोटखोला 4 मा सीमरिक एयरको हेलिकप्टर दुर्घटनामा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परि स्थानीय भविन गुरुंगको मृत्यु भएको डीएसपी वीरेन्द्र गोदारले जानकारी दिनुभयो। हेलिकप्टरमा सवार 4 जना गम्भीर घाइते भएको उहाँले बताउनुभयो। शुक्रबार दिउँसो करिब 1:15 बजे भोटखोला गाउँपालिका 4 हटियाको हम्बरे डाँडामा रुखमा ठोकिएर हेलिकप्टर दुर्घटना भएको प्रहरीको भनाइ छ। मृतक गुरुङ हेलिकप्टरमा सहयोगीका रूपमा काम गर्दै आएका थिए। दुर्घटनामा परि क्याप्टेन सुरेंद्र पौडेल को पाइलट छिरिङ भोटे, अर्का सहयोगी मनोज र नेपाल विद्युत प्राधिकरणका कर्मचारी विक्रम शंकर गम्भीर घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि काठमाण्डौ पठाइएको छ। किराँत समुदायले कोशी प्रदेश नामाकरणको विरोध गर्दै उभौली पर्व मनाएका छन्। प्रकृति तथा भूमि पूजेर मनाइने यस पर्व यस वर्ष भने पर्व मनाए सँगसँगै किराँत समुदायले कोशी प्रदेश नामाकरण गरेकोमा विरोध पनि जनाएको छ। काठमाडौँको बानेश्वरमा भेला भएका किराँती समुदायले सांस्कृतिक पहिचान झल्कने नृत्य तथा बाजागाजाहरूसहित प्रदेश नामाकरणको विरोध गरेका हुन्। सबैले आफ्नो सांस्कृतिक पोसाकसहित कोशी मुर्दाबाद लेखिएको प्लेकार्ड पनि प्रदर्शन गरेका थिए। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै किराँत राई याखाका अध्यक्ष जीवन राज्यले आफूहरूको चाड र सांस्कृतिक पहिचानलाई बहिष्कार पारेकाले राज्यलाई खबरदारी गर्दै यस वर्षको उभौली पर्व मनाइएको बताउनुभयो।